सामुमा एउटा नेवारी गीतको गिटार लेसन लिएर आएको छु है. यो चाहिँ मेरो पहिलो नेवारी गीतमा चाहिँ गिटार लेसन रहेको छ. गीतको नाम रहेको छ मतिना, जुन चाहिँ इमर्स ब्यान्डको रहेको छ, उज्जन साक्यज्यूले गाउनुभएको है. मलाई नेवारी भाषा चाहिँ त्यति आउँदैन है, त्यही यसो यसो कोसिस गरेको छु यो गीत गाउनको लागि. केही शब्दहरूमा त्रुटि भएमा चाहिँ पहिले क्षमा याचना गर्न माग्छु है. सबभन्दा पहिला यसमा युज हुने कोड्सहरू है, जी मेजर, नेक्स्ट ई माइनर सेभेन, नेक्स्ट ई माइनर, है मैले ई माइनर चाहिँ रिदम सेक्सनमा चाहिँ युज गरिरहेको छु है, ए माइनर, सी मेजर, लास्ट कर्ड डी मेजर है. अब यो चाहिँ प्लगिङ स्टाइल भन्ने पनि हुन्छ. अब स्ट्रङ प्याटर्न चाहिँ जुन क्लासिकल प्लगिङ वाला छ है, अब यो स्टाइलमा गरेको छ. अनि स्ट्रमिङ पनि छ, स्ट्रमिङ चाहिँ म एकछिनमा भन्छु. त्योभन्दा पहिला चाहिँ क्लासिकल प्लगिङ स्टाइलमा चाहिँ है, हेर्नु जी मेजर बजाइसकेपछि हजुरको चाहिँ थम्बले चाहिँ सिक्स्थ स्ट्रिङ राख्नु, अनि इन्डेक्स फिङ्गर अर्थात् फर्स्ट फिङ्गर, सेकेन्ड फिङ्गर, थर्ड फिङ्गर, फोर्थ फिङ्गर चाहिँ होइन, यो चाहिँ क्रस गरेको हुन्छ नर्मली गिटारमा है. अब इन्डेक्स फिङ्गर चाहिँ फोर्थ स्ट्रिङमा, मिडल फिङ्गर थर्ड स्ट्रिङमा, रिङ फिङ्गर सेकेन्ड स्ट्रिङमा, र लिटल फिङ्गर चाहिँ फर्स्ट स्ट्रिङमा राख्नु. अनि यसलाई पुल गर्ने क्या है, यस्तो टाइपको आवाज निकाल्नु है. अब म चाहिँ कुन कुन कर्डमा कसरी युज हुन्छ त्यो पनि भनिदिन्छु है, कुन कुन कर्डमा चाहिँ के बजाउने भनेर है. जीमा है, पहिलासम्म पुल गऱ्यो, स्ल्याप पुल, अनि स्ल्याप एक्सन गर्नुपर्छ, पुल स्ल्याप पुल, यो चाहिँ अलिकति क्विक छ, पुल स्ल्याप पुल, अनि एक्सन गरेर स्ल्याप छ, अनि अलिकति ढिलो चाहिँ स्ल्याप हुन्छ है. लास्टको स्ल्यापमा चाहिँ पुल स्ल्याप पुल स्ल्याप, पुल स्ल्याप पुल स्ल्याप, पुल स्ल्याप पुल स्ल्याप, यस्तो छ है. ई माइनर सेभेनको लागि चाहिँ हजुरको चाहिँ अरू जस्ताको त्यस्तै हुन्छ है. सबै कर्ड्सहरूमा चाहिँ फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिङ्गर भनेको चारवटा स्ट्रिङमै हुन्छ है. हजुरको थम मात्र तलमाथि चेन्ज हुने है. ई माइनरको लागि चाहिँ फिफ्थ स्ट्रिङबाट हुन्छ, हजुरको सिक्स्थ स्ट्रिङ नबुझाइकन फिफ्थ स्ट्रिङ है, फर्स्टदेखि फिफ्थ स्ट्रिङसम्म बजाउनु स्ल्याप. नेक्स्ट ए माइनरको लागि पनि सेम, फर्स्टबाट फिफ्थ स्ट्रिङसम्ममा डी मेजरको लागि चाहिँ हजुरको थम्बले नबुझाइकन तलको चारवटाले बजाउनु है. यो गरिनु हुन्छ अथवा बुढीवाला तल लगाएर एक एक स्टेप तल लगाइदिनु भएन है, जुन सजिलो छ त्यो गर्नुभयो है, तर चारवटा स्टेप बजाउनु है. यति गरिसकेपछि चाहिँ अब हामी गीतको लेसन हेर्न सिक्छौँ है. गीतको लेसन भन्दा नि अगाडि एउटा चाहिँ स्ट्रिङ प्याटर्न हेरौँ है. स्ट्रिङ प्याटर्न चाहिँ कस्तो छ भने डाउन अप स्ल्याप डाउन अप स्ल्याप, यो अलग रहेको छ. स्लोमा हेर्नु है, पहिला डाउन हान्यो, डाउन अप स्ल्याप गरे होइन, त्यसपछि डाउन हान्यो है, डाउन अप स्ल्याप डाउन, अनि एकछिन गरेर अप स्ल्याप, डाउन अप स्ल्याप डाउन, एकछिन गऱ्यो अप स्ल्याप, डाउन अप स्ल्याप डाउन अप स्ल्याप, डाउन अप स्ल्याप डाउन अप स्ल्याप, यसरी भन्दै गर्नुभयो भने चाहिँ आउँछ है. डाउन अप स्ल्याप डाउन अप स्ल्याप, अनि कर्डहरू चेन्ज गर्नुभयो भने चाहिँ र अब स्टार्टिङको इन्ट्रो रहेको छ है. अब क्लासिकल पिङ स्टाइलमा औलाले गर्नु है, इन्ट्रोमा आयो है. पहिला जी मेजर बज्छ, त्यसपछि ई माइनर सेभेन, ए माइनर, अनि लास्टमा डी मेजर है. यति बज्यो है, एक यति एक एक बार बजिसकेपछि चाहिँ अब गीत सुरु हुन्छ है. त्यसमा चाहिँ जी मेजर सेम प्रोसेसमै जान्छ है. जिको मतिले छ हे जग्ग भनेर चाहिँ ई माइनर सेभेन, छ हे जग्ग, अनि फेरि नेक्स्ट टाइम छ हे जग्ग भन्दा ए माइनर, छ हे जग्ग तो नुग नुग भन्नेलामा चाहिँ डी मेजर है. अनि त्यसपछि फेरि जी मेजरमा आउँछ, बिया भन्नेलामा चाहिँ ई माइनर सेभेन, बिया सुन्ने, अनि नेक्स्ट टाइम बिया चुन्यो भन्नेलामा चाहिँ फेरि माइनर, बिया चुन्ने सदा सदा भन्नेलामा चाहिँ डी मेजर जान्छ है. सेम प्रोसेस जान्छ, उकी कि भन्नेलामा जी मेजर, उकी छ छ, नेक्स्ट टाइमको छ भन्नेलामा चाहिँ माइनर सेभेन, छ उकी छ छ, हे छ म थो थो भन्ने
भन्ने लामा चाहिँ माइनस सेभेन थ्रो मान्य संसार र भन्ने लामा चाहिँ डी मेजर अब त्यसपछि चाहिँ सल सल भन्ने लामा चाहिँ रिदम सुरु हुन्छ है स्ट्रम प्याटर्न सुरु हुन्छ है सल सल जी मेजर बस्यो जन्म दशा भनेर चाहिँ माइनरमा जान्छ ई माइनस सेभेन बजाउनु भए पनि हुन्छ है जन्म दशा छन्त भन्ने लामा चाहिँ ए माइनर छन्त हे मतिना ए गुजुई जुई भन्ने लामा चाहिँ डी मेजर जान्छ है गीत अलिकति फास्ट लागेको छ भने चाहिँ त्यसरी रिवाइन्ड गर्दै हेर्नु भएछ है अनि झिक्कु लख अनि झिक्कु लख भन्ने लामा चाहिँ जिम्मेदार झिक्कु लख नगु नगु भन्ने लामा चाहिँ रिमाइन्डर नगु याद दुई त्यसपछि कोरस वाला पार्ट आउँछ जुन चाहिँ जी ई माइनर ए माइनर र डी नै हुन्छ यही नै रिपिट हुन्छ है नेक्स्ट टाइमको ओ भन्ने लाउँछ ई माइनरमा अनि त्यसपछि छन्त भन्ने नाम ए माइनर छन्त यो प्रोसेस दुईचोटि रिपिट भएको चाहिँ छ है अब नेक्स्ट पार्ट जसमा चाहिँ झिक्कु नुक भन्ने लामा चाहिँ हाम्रो अगाडिकै क्लासिकल पिकिङ स्टाइलमा नै फिङ्गरहरूले पिकिङ गर्ने है झिक्कु नुक या अनि त्यसपछि पख भन्नेमा चाहिँ ई माइनस सेभेन है झिक्कु नुक पख छ हेर्ने लामा ई माइनस सेभेन त्यसपछि शङ्कु हे नाम जीवन हने चङ्गु हे भन्ने लामा चाहिँ माइनर चङ्गु हे नाम जीवन जीवन भन्ने लामा चाहिँ तिमी जीवन थाते मला थाते मला भन्ने चाहिँ डी मेजर सरी जी मेजर थाते मला वन थौ थौ गर्ने भन्ने लामा चाहिँ माइनस सेभेन थौ गर्ने सिचुक भन्ने लामा चाहिँ माइनर सिचुक फे भया तु मन बोथे मन बोथे भन्ने लामा चाहिँ डी मेजर जान्छ है यो पछि फेरि उकी छ चाहे छम तो मन संसार अनि जन्म दशा भनेर चाहिँ जुन हामीले अगाडि नै सिकिसकेको पार्ट छ है अब यति पछि लास्ट पार्टतिर आउँछ अब यहाँनिरसम्म चाहिँ लगभग कर्ड प्रोग्रेसनहरू एउटै छ स्टमिङ गर्दा चाहिँ ई माइनर बजाइदिनु भयो हुन्छ नत्र ई माइनर सेभेन बनाउनु भए पनि हुन्छ नत्र चाहिँ जी ई माइनर ए माइनर डी नै रोटेट भइरहेको छ है अब यहाँबाट चाहिँ अलिकति कर्ड प्रोग्रेसन फरक छ है जसमा छ जिगु नुगो भन्ने पार्टमा चाहिँ छ जिगु नुगले भन्ने लामा चाहिँ एक्चुअली मतलब डाउन स्ट्रोक गरिदिने ई माइनरमा छ जिगु नुगले नौ मग सया भन्ने लामा चाहिँ सिमिलर सया छ यसो न छ है अनि त्यसपछि छङ्गु भन्ने लामा चाहिँ जी मेजरमा जानु छङ्गु कि पालु मन्ति वया वया चौनरे भन्ने लामा चाहिँ डी मेजर वया चौनरे त्यसपछि मती मती भनेर चाहिँ जिमेजर भन्ने बेलामा चाहिँ जिमेजरमा बसिरह्यो राजमती न छ हे भन्ने बेलामा चाहिँ अलिकति स्ट्रङ प्याटर्न ताल काटेको होला छ जसमा एक दुई तिन चार पाँच हाम्रो डाउन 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 एकछिन गुरेर डाउन अप डाउन अप है एक दुई तिन चार पाँच छ एक दुई तिन चार पाँच छ डाउन अप डाउन अप सिक्समा चाहिँ ग्याप गरिदिनु है एक दुई तिन चार पाँच छ डाउन अप डाउन अप सिक्समा नानी जस्तै राजमती न छ ए भन्ने लाउँछ डाउन अप डाउन बसेको छ कि है राजमती न छ भनेर समूहमा डी मेजर बसेको छ एक दुई तिन चार पाँच हुन्छ त्यसपछि हे भन्ने लाउँछ ठ्याक्क ए भनेर डाउन अप डाउन अप हुन्छ है यति याद गर्नु यो गरिसकेपछि ओ भन्ने पार्ट चाहिँ जी माइनर ए माइनर डीवाला प्रोसेस नै रिपिट भइरहेको हुन्छ है ओके आजको लेसन यति नै है तपाईँहरूलाई कस्तो लाग्यो कृपया मलाई कमेन्ट बक्समा जानकारी गराइदिनु होला है यदि गिटारको लेसन मन परेको छ भने चाहिँ कृपया मेरो भिडियोलाई लाइक गर्दै यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्दै साइडमा रहेको बेल आइकनलाई क्लिक गरिदिनु हुनुपर्ने हार्दिक अनुरोध गर्न चाहन्छु है मैले कुनै भिडियो अपलोड गर्छु भने चाहिँ त्यसको नोटिफिकेसन हजुरले तुरन्तै पाउन सक्नुहुन्छ है ओके थ्याङ्क्स फर वाचिङ किप लभिङ है